मुलुककै सबैभन्दा पहिलो र प्रतिष्ठित विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय। गुणस्तरीय शिक्षाका लागि परिचित यो विश्वविद्यालय अन्तर्गत मानविकी तथा सामाजिक शास्त्र संकायतर्फ रहेका 2 दर्जन बढी केन्द्रीय विभाग तथा कार्यक्रमहरूमध्ये एक हो जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग। जनसङ्ख्या तथा यससँग सम्बन्धित सामाजिक, सांस्कृतिक, आर्थिक, भौगोलिक आदि विकासका आयामहरूको अध्ययन, अनुसन्धान र विश्लेषणका माध्यमबाट सैद्धान्तिक बहस, उपयुक्त नीति निर्माण र क्षमता अभिवृद्धि गर्न सहयोग गर्ने तथा जनसङ्ख्याका विषयमा योग्य र दक्ष जनशक्ति तयार पार्ने उद्देश्यले विक्रम सम्वत 2044 सालमा जनसङ्ख्या अध्ययन केन्द्रीय विभागको स्थापना भएको थियो। जनसङ्ख्या अध्ययन केन्द्रीय विभागले विश्वविद्यालय परिसर कीर्तिपुरमा रहेको सानो टहरोबाट आफ्नो शैक्षिक यात्रा सुरु गरेको थियो। स्थापनाको करिब 9 वर्षपछि 2053 सालमा संयुक्त राष्ट्र जनसङ्ख्या कोष UNFPA को आर्थिक सहयोगमा सुविधा सम्पन्न साथै विद्यार्थी मैत्री भवन निर्माण भएपछि जनसङ्ख्या अध्ययन गर्न चाहने विद्यार्थीहरूले शान्त र स्वच्छ शैक्षिक वातावरणमा गुणस्तरीय शिक्षा लिने अवसर पाएका छन्। जनसङ्ख्याको बनावट, संरचना, वितरण, प्रजनन, मृत्यु, आन्तरिक तथा बाह्य बसाइसराई तथा जनसङ्ख्याको सङ्ख्यात्मक परिवर्तनबारे तथ्याङ्कीय र गणितीय रूपमा अध्ययन गर्ने भएकाले जनसङ्ख्या अध्ययनको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। जनसाङ्ख्यिक तथ्याङ्क र घटनाहरूको बहुआयामिक मापन, अध्ययन र विश्लेषण गर्दै जनसङ्ख्यासँग जोडिएका अन्य सामाजिक विषय बीचको अन्तर्सम्बन्धको सिद्धान्त, नीति तथा योजनाहरूको निर्माण र पुनर्निर्माणका लागि यो विभागले अध्ययन र अनुसन्धान गर्ने भएकाले पनि जनसङ्ख्या अध्ययन पढ्न चाहने विद्यार्थीहरूको आकर्षण दिन प्रतिदिन बढ्दो छ। जनसङ्ख्या अध्ययन केन्द्रीय विभागबाट हालसम्म हजारौं विद्यार्थीहरूले स्नातकोत्तर तहको अध्ययन पूरा गरेका छन्। 200 भन्दा धेरै विद्यार्थीहरूले एमफिल र 2 दर्जनभन्दा बढी अध्येताहरूले विद्यावारिधीको उपाधि हासिल गरिसकेका छन्। विश्व स्तरको शैक्षिक गुणस्तर कायम गर्न परिवर्तित समय र सन्दर्भ अनुसार यो विभागले समय समयमा आफ्नो पाठ्यक्रममा समेत संशोधन र सुधार गर्दै आएको छ। जनसङ्ख्या अध्ययन केन्द्रीय विभागमा अहिले पोस्ट ग्रेजुएट डिप्लोमा इन पपुलेसन स्टडिज, मास्टर्स अफ आर्ट्स इन पपुलेसन स्टडिज, Masters of Philosophy in Population Studies, Doctor of Philosophy in Population Studies, In-Service Training Program, Research Seminar Program तथा Faculty Development Program जस्ता शैक्षिक कार्यक्रम र अनुसन्धान केन्द्रित प्रशिक्षण तथा तालिमहरू सञ्चालनमा रहेका छन्। जनसङ्ख्याका सम्पूर्ण पक्षको बहुआयामिक अध्ययन बिना समाजको अध्ययन पूरा नहुने भएकाले पनि जनसङ्ख्या अध्ययनको महत्त्व बढ्दै गएको छ। जनसङ्ख्या अध्ययन विभागबाट कुनै पनि डिग्री हासिल गरेका विद्यार्थीहरू बेरोजगार बस्नु नपरेको इतिहासले पनि यो विषय अध्ययनको महत्त्व पुष्टि गर्छ। विश्वका विभिन्न विश्वविद्यालयसँग स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामका लागि विभागले MOU गरेको छ। यसबाट समय समयमा विद्यार्थीहरूले विश्वका अन्य विश्वविद्यालयमा गएर अध्ययन भ्रमण गर्ने अवसर पाएका छन्। यसैगरी विभागले समय समयमा विभिन्न परियोजनाका लागि सञ्चालन गर्ने अनुसन्धान कार्यमा विभागमै अध्ययनरत विद्यार्थीहरूलाई प्रशिक्षार्थीका रूपमा काम गर्ने अवसर दिँदै आएको छ। केन्द्रीय तथ्याङ्क विभागले सञ्चालन गर्ने आवधिक जनगणनामा यही विभागका प्राध्यापक तथा विभागले उत्पादन गरेका डेमोग्राफरहरूको संलग्नता हुने गरेको छ। सरकारी र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी क्षेत्रमा समेत यही विभागबाट उत्पादन भएका विद्यार्थीहरू कार्यरत छन्। यही विभागबाट उत्पादन भएका कैयौं डेमोग्राफरहरूले विश्वका विभिन्न विश्वविद्यालयहरूबाट विद्यावारिधि गरी संयुक्त राज्य अमेरिका, क्यानाडा, संयुक्त अधिराज्य बेलायत, अस्ट्रेलिया आदि देशका विश्वविद्यालयहरूमा अध्यापन गरिरहेका छन्। यो विभागमा दशकौं लामो अनुभवले खारिएका दर्जनभन्दा बढी विद्यावारिधि गरिसकेका प्राध्यापक, सहप्राध्यापक तथा उपप्राध्यापकहरू दैनिक पठन पाठनमा संलग्न छन्। आधुनिक प्रविधिका माध्यमबाट
प्रायोगिक कक्षाहरू सञ्चालन गरी अध्यापन गराइने जनसङ्ख्या अध्ययन केन्द्रीय विभागमा सम्पूर्ण फेकल्टीहरूका लागि सुविधा सम्पन्न अनुसन्धान कक्षाहरू रहेका छन्। यस्तै विद्यार्थी मैत्री, फराकिला र उज्याला कक्षा कोठा, 24 घण्टा इन्टरनेटको पहुँच सहितको कम्प्युटर ल्याब, हजारौं समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रिसर्च पेपर, जर्नल तथा पाठ्यपुस्तक सहितको ई-लाइब्रेरी, 24 घण्टा खानेपानीको सुविधा, सफा र लैङ्गिक मैत्री शौचालय, आकर्षक गार्डन तथा अध्ययन अध्यापनको लागि सुन्दर, स्वच्छ र शान्त वातावरण यो विभागका लागि थप आकर्षण हुन्। पछिल्लो समय अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठन IOM-सँगको साझेदारीमा स्कुल अफ माइग्रेसन स्टडिजका लागि अत्याधुनिक प्रविधि सहितको कक्षा निर्माण र सञ्चालन गर्ने तयारी भइरहेको छ। सामाजिक, आर्थिक, सांस्कृतिक तथा भाषिक लगायत समाजको सम्पूर्ण पक्षको अन्तर सम्बन्धित भएर अध्ययन गर्ने बहुआयामिक विषय भएका कारण पछिल्लो समय जनसङ्ख्या अध्ययनको महत्त्व, आकर्षण र क्षेत्र व्यापक रूपमा विस्तार भएको छ। यसैलाई मध्यनजर गर्दै जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग गुणस्तरीय शिक्षाका माध्यमबाट योग्य र दक्ष जनशक्ति उत्पादन गर्न दत्तचित्त भएर लागेको छ।